वाले सास वाले मिले त्यो हाँसु पाल्न भन्ने पर्खाउँदाखेरि चाहिँ फेरि यो पानी कहाँ जान्छ केमा युज गर्छ भन्नुभयो पानी चाहिँ अब यो यतिकै खेर गइरहेछ भने ठोकरी खाँदाखेरि तिमीले यो हाँस होइन तिमीले माछा पाल्नु मिल्छ भन्नुभयो उहाँहरूले 200 भुरो हालेको थिएँ मैले माछाकै चापनकै माछा बोकेर हेर्नकै लागि गएको थियो यो हप्ता हुँदै भएन भन्दाखेरि पनि अब 2025 यसरी गर्दा गर्दै हप्तामा 30-35 चाहिँ कहीँ नजान्थ्यो सर अनि अहिले भुइँचो लागोदेखि चाहिँ मेरो महिनामै भएको छैन सर 30-35 सडक छेउमै हो माइक्रो आएर यो लु माछा मारिदियो भन्छ माछा मारेर टक्क पठाउने अहिले चाहिँ यो भुइँचालोले गर्दाखेरि यहाँको मान्छे कहाँ गयो भन्छ यसो हेर्छ नदिएपछि रोगी अगाडि पनि फिर्दा जान्छ सर यस्तो भएर हुन्छ अहिले पहिला जसरी मान्छे पनि आज त्यति आएको थिएन त्यो बेलामा नत्र 4-5 ग्रुप भइसक्ने थियो 2 ग्रुप आउनुहुँदाखेरि 1 ग्रुपको चाहिँ हामीले 2 किलो माछा मारेको थियौँ त्यो माछा पनि कहाँ पुग्यो केही थाहा पाएन एकजना गेस्ट पनि मऱ्यो हाम्रो घरको परिवारमा हजुरआमा यहाँदेखि तल थिच्यो मेरो छोरी 2 पुरै थिच्यो त्यो भुइँचालो आउँदा आउँदै पनि निकाल्यो किनेर ल्याएको थियो टन्नै माछा थियो अनि त्यो माछा चाहिँ अब पोखरी सबै फुटेपछि त पानी बसेन पानी भित्रबाट गयो माछा सबै मगाई भुटेर त्यसरी मार्दाखेरि माछा टिप्नु पनि सकेन त्यो सबै त्यही पोखरीमा गयो अनि मेरो घर त्यो रुम पनि थियो एउटा त्यो पनि भत्क्यो हामी सुत्ने घर 4 कोटाको थियो त्यो पनि गयो अनि रेस्टुरेन्ट 2 थियो त्यस्तै 10-15 रुख बाँड्ने 2 थियो त्यो पनि गयो अनि सामानहरू चाहिँ अहिले मैले आजसम्म पनि राम्रोसँग निकाल्नु सकेको छैन सर मेरो झन्नै 3 चाहिँ फाबर पनि गयो भित्र उम्र्यो अनि मकै चाहिँ 2 जति थियो त्यो पनि गयो लुगा फाटो त अरू सामान त झन् निकाल्नै सकेको छैन सर हामीले लुगा त्यतिकै कुहिरहेको थियो भित्र 12 जस्तो थियो देखाएको थियो मलाई त्यही जस्तोले अलिकति त्यो कार्डहरू धेरै कुह्यो त्यो कार्ड अलिकति राम्रो गरौँ कि भनेर मात्रै मैले टेबल कुर्सी त्यस्तै फुटिया छ सबै कति टेबल कुर्सी थियो त्यो हालभित्र त्यो सबै कुहिया छ सबै फुटिया छ मेरो नाम चाहिँ कान्छी माया लामा पोखरी बनाउने बेलामा चाहिँ यस्तो सर अब त्यही त हो नि पैसा हुँदैन कृषि ब्याङ्कमा लोन लियो त्यही माछा बाटो कमाउने त्यही खर्च गर्ने अनि यताउति सागारेहरूमा यताउति ऋण गरेर सबै गरेर माछा राम्रोसँग पालिरहेको छ पैसा छैन हामीसँग सरकारसँग ऋण सिन गरेर मागेर भए पनि त्यस्तै पहिलाको जस्तो त्यस्तै गर्छु भन्ने आशा चाहिँ छ मेरो चाहिँ